मैले हामीसँग हुनुहुन्छ लमजुङ क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित गण्डकी प्रदेश का प्रदेश सभा सदस्य माननीय धनञ्जय दवाडी हामीसँग आज हुनुहुन्छ। विशेष कारणवशले हामीले पहिला भनेको रिसोर्स पर्सन आउनु पाउनु भएन र हामीसँग चाहिँ धनञ्जय दवाडीजी हुनुहुन्छ आज। हामीले विशेष गरी अबको सेसनमा चाहिँ कसरी यो स्टेट एसेम्ब्ली मेम्बरलाई इङ्गेज गर्न सकिन्छ अथवा रुल्स अफ प्रोसिजर जसलाई चाहिँ प्रदेश सभा नियमावली भनिन्छ, त्यो नियमावली अन्तर्गत रहेर प्रदेश सभामा कुनै पनि प्रदेश सभाको सांसदलाई चाहिँ कसरी त्यो प्रोसेसमा एकदम धेरै इङ्गेज गर्न सकिन्छ। जब हामी बौद्धिक सहयोगीहरू हुन्छौँ उहाँहरूलाई चाहिँ कसरी हामीले कुन कुन पार्टमा नियमावलीभित्र बसेर उहाँहरूलाई धेरैभन्दा धेरै इङ्गेज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आजको हाम्रो यो सेसन केन्द्रित रहनेछ। मैले उहाँको थोरै सर्ट इन्ट्रोडक्सन मात्रै मैले थोरै भन्न पनि चाहेँ। Honorable Dhananjay Dawadi is directly elected member of Gandaki State Assembly from Lomjung constituency number 1 from Communist Party of Nepal. He is the member of Legislative Committee of Gandaki Gandaki Province Assembly. He holds master degree in sociology and has a long experience in teaching in Mahendra Ratna campus, Gramin Adarsha campus and Ratnajyoti campus. And he was also a campus chief at Matribhumi campus, Sundar Bazar, Lomjung, for a period of 2 years. He is known for his critical thinking and far-sightedness. He is past district president of Communist Party in Lomjung. He believes politics as an important part of social transformation. यो सँगै मैले माननीय धनञ्जय दवाडी ज्यूलाई चाहिँ आजको विषयमा प्रवेश गर्नको लागि उहाँलाई मैले यस सेसनमा वेलकम गर्न चाहे। हामी चाहिँ प्रदेश सभा नियमावली जसलाई चाहिँ अंग्रेजीमा रुल्स अफ प्रोसिजर भन्छौं, हामीले गण्डकी प्रदेशको यस प्रदेश सभा नियमावली भित्र रहेर कसरी चाहिँ एकजना सांसदलाई हामीले त्यो संसदीय प्रक्रिया भित्र यो प्रदेश सभाको प्रक्रिया भित्र कसरी चाहिँ उहाँहरूलाई एकदम धेरै भन्दा धेरै इङ्गेज गर्न सकिन्छ भनेर मैले यो फ्लोर चाहिँ माननीय ज्यूलाई चाहिँ हस्तान्तरण गर्दछु। नमस्कार। प्रदेश सभाको प्रभावकारिताका लागि सांसदहरूको सक्रियता सन्दर्भमा चाहिँ म केही कुराहरू चाहिँ यहाँहरुसँग राख्न चाहन्छु। नेपालको संविधानका सन्दर्भमा हामी सबैले जानकारी राखेकै छौं। नेपालको संविधानको भाग 5 ले राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडका बारेमा व्यवस्था गरेको छ। यो राज्य शक्तिको संरचना राज्यको संरचनाका सन्दर्भका कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो देशमा हामीले जुन खालको संहिताको अभ्यास गरिरहेका छौं, यो संहिताको अभ्यासले 3 तहको सरकारको मात्र अभ्यास गरिरहेको छैन, 3 तहको संसदको पनि अभ्यास गरिरहेछ, 3 तहको संसदको पनि परिकल्पना गरिरहेछ। संघीय संसद 2 सदनात्मक छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा भनेर हामीले व्यवस्थापन गरेका छौं। प्रदेश सभा चाहिँ 1 सदनात्मक छ। त्यसको तुलनामा स्थानीय तहमा चाहिँ नगरपालिका र गाउँपालिकाहरू छन्। नगरसभा र गाउँसभा चाहिँ हाम्रा प्रारम्भिक तहका संसदहरू हुन्। प्रारम्भिक तहका संसद भएका कारणले गाउँसभा र नगरसभाका कतिपय कामहरूमा संसदीय गतिविधिहरूमा पर्याप्त रूपमा ध्यानहरू पुगेका छैनन्। उनीहरूले बनाइरहेका कानुनका बारेमा धेरै छलफलहरू पनि भएको छैन। संघीय संसदका हिसाबले 2 सदनात्मक संसद हुने कारणले, केन्द्रीय सरकार भएका कारणले, बजेटको व्यवस्थापन उनले गर्ने भएका कारणले त्यहाँका संसदका र संसदीय गतिविधिका बीचमा चाहिँ धेरैको ध्यान आकर्षण हुने गर्छ, धेरैको खोजीको विषय पनि हुने गर्छ। तर हाम्रो देशको अभ्यासमा संहिताको अभ्यास सबभन्दा पछिल्लो अभ्यास हो। पछिल्लो अभ्यासको सन्दर्भमा चाहिँ हामीसँग प्रदेश संसद छ, प्रदेशको संसदीय गतिविधिहरू छन्, प्रदेश सभा छ अनि प्रदेश सरकार छ। त्यसकारण यिनीहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, त्यसमा नै हाम्रो देशको भविष्य चाहिँ निर्धारण गर्छ, विशेष गरेर संहिताको सवालमा। संहितालाई बलियो बनाउने या नबनाउने भन्ने सवालमा चाहिँ हाम्रो यो प्रदेशमा अर्थात् प्रदेशहरूमा भइरहने संसदीय गतिविधिहरूले धेरै कुराको निर्धारण गर्ने गर्छन्। यसकारणले प्रदेश सभामा प्रतिनिधित्व गरेर आउने राजनीतिक दलका प्रतिनिधिहरू, आउने निर्वाचित भएर आउने सदस्यहरू, सांसदहरू, उनीहरूले कस्तो खालको भूमिका निर्वाह गर्छन्, उनीहरूलाई कसरी चाहिँ हामीले सहजीकरण गर्न सक्छौं, कसरी उनीहरूले उठाइरहेका प्रश्नहरू र उनीहरूले गरिरहेका गतिविधिहरू चाहिँ स्थानीय तहका आफ्नो निर्वाचनको क्षेत्रबाट आइरहेका जनताका दैनन्दिन समस्यासँग जोडिन्छन्।
जनताका प्रश्नहरूलाई जोड्न सक्दा मात्रै त्यो संसदको प्रभावकारिता हुने गर्छ। जनताको समस्यासँग चाहिँ जोड्न सकिएन भने त्यो संसदको प्रभावकारिता हुँदैन। हामीकोमा हाम्रो देशमा चाहिँ हामीले प्रदेश सभाको गठनको जुन प्रक्रिया अपनाएका छौँ यो पनि सङ्घीय संसदको जस्तै गठन प्रक्रियाका बिचमा हामी जस्तै मैले यस अर्थमा भने कि प्रत्यक्ष निर्वाचित र समानुपातिक ढङ्गले प्रतिनिधित्व गर्ने सांसदहरूको उपस्थिति हुन्छ। गण्डकी प्रदेश सभाका कुरा गर्दाखेरि चाहिँ प्रतिनिधि सभाको निर्वाचन क्षेत्रबाट निर्वाचित हुने सदस्य सङ्ख्या चाहिँ हामीले त 36 हो, 2 जना। एउटा निर्वाचन क्षेत्रबाट 2 जना गण्डकी प्रदेश सभामा प्रत्यक्ष निर्वाचित हुन्छन्। यस हिसाबले 36 जना त्यो निर्वाचित हुन्छन् र त्यसलाई 60% मानिसकेपछि बाँकी 40% चाहिँ प्रत्यक्ष समानुपातिक क्षेत्रबाट निर्वाचित हुन्छन्। यसो गरेर 36 जना प्रत्यक्ष, 24 जना समानुपातिक गरेर हाम्रो गण्डकी प्रदेश सभामा 60 जना सभासदहरूले भाग लिनुहुन्छ। यसरी प्रत्येक प्रदेश सभाको गठन हुने विधि प्रक्रिया त्यस्तै ढङ्ग रहेको छ, जहाँ चाहिँ प्रतिनिधि सभाको निर्वाचन क्षेत्र चाहिँ धेरै छ, त्यसको ठिक्क दोबर गर्दा सङ्ख्या बेसी र कम हुन्छ। त्यसको 40% गर्दा गण्डकी प्रदेश सभामा चाहिँ 60 जनाले प्रतिनिधित्व गर्नुहुन्छ र यसको कार्यकाल चाहिँ 5 वर्ष छ। यो सन्दर्भलाई हेरिसकेपछि कुनै पनि संसदलाई, कुनै पनि तहको संसदको सञ्चालन, कुनै पनि तहको संसदको क्रियाशीलता, त्यसको प्रभावकारिता चाहिँ सम्बन्धित संसदको नियमावलीले प्रभावित गर्छ। हामीकोमा गण्डकी प्रदेश सभा नियमावली 2074ले यसको कार्यान्वयन गर्छ, यसको काम गर्छ। यसको 3वटा संशोधन पनि भइसकेका छ र यो संविधान, कानुन र प्रदेश सभा नियमावलीमा आधारित भएर यसले क्रियाशीलता गर्छ। यसको अर्थ यसरी क्रियाशील हुने संसदीय प्रदेश सभा नियमावलीको आधारमा चाहिँ हामीले हाम्रा संसदहरूको भूमिकालाई कसरी बढोत्तरी गर्न सक्छौँ भन्ने प्रश्न छ। एकैछिन मैले यहाँनिर रोकेर संसदहरूको पक्षमा पनि अलिकति कुरा गर्छु। हाम्रा संसदहरू कसरी निर्वाचित, कस्ता मान्छे आउँछन् भन्ने हामीसँग धेरै प्रश्न छ। आम रूपमा मान्छे के ठान्छन् भने संसद भनेका चाहिँ सबै कुरा जानेका, बुझेका, थाहा पाएका मान्छे मात्रै आउँछन् भन्ने ठान्छन्। वास्तवमा त्यस्तो होइन। हाम्रो समाज जस्तो छ, हाम्रो समुदाय जस्तो छ, हाम्रा राजनीतिक दल र प्रणाली जस्ता छन्, दलहरूले जसरी क्रियाशीलता देखाउँछन् तिनकै आधारमा दलहरूले आफ्ना सदस्य मध्येबाट उम्मेदवार तय गर्छन् अनि त्यही समुदायबाट प्रतिनिधित्व गर्न आउँछन्। यो समुदायबाट प्रतिनिधित्व गर्न आउँदाखेरि संसदमा आइपुग्दा उनीहरू चाहिँ सबै कुरा जानेका, बुझेका, थाहा पाएका मान्छेहरू भएर निर्वाचित भएका कारणले सबै कुरा थाहा छ जस्तो लाग्छ, तर वास्तवमा उनीहरूलाई त्यसो भएको कुरा थाहा हुन्न। यसकारण उनीहरूले सिक्ने र बुझ्ने प्रक्रियामै लर्निङ बाई डुइङ भन्छन् कि त्यही ढङ्गले मात्रै उनीहरूले आफूलाई अभ्यस्त बनाएर अगाडि लैजानुपर्छ। केही मान्छेहरू हुन्छन् जोसँग एकाडेमिक सर्टिफिकेट पनि हुन्छ, ज्ञानको अलिक फराकिलो क्षितिज पनि हुन्छ, अनि केही मान्छेहरू कानुनका कुरा पनि जान्दछन्, कानुन पृष्ठभूमिबाट नै आएका हुन्छन्। तिनीहरूले चाहिँ अलिक छिटै संसदीय गतिविधिमा आफूलाई अभ्यस्त पार्छन्। कतिपय चाहिँ आधारभूत तहबाट पनि निर्वाचित भएर आएका छन्, पिछडिका क्षेत्रबाट पनि आएका छन् र उनीहरूको त्यही चेतना स्तरले काम गरिरहेका कारणले गर्दा हाम्रो ध्यान चाहिँ केमा केन्द्रित हुन जरुरी छ अब भन्दाखेरि हाम्रा संसदहरू चाहिँ कसरी क्रियाशील, सक्रियतापूर्वक कुनै पनि विषयमा छलफलमा भाग ल्याउन्, उनीहरूले बनाइरहने विधिहरू, बनाइरहने कानुनहरू चाहिँ बारे उनीहरू जानुन् भन्ने हो। अधिकांश ठाउँमा के देखिन्छ भन्दाखेरि अब हाम्रोमा चाहिँ गैर सरकारी विधेयकको व्यवस्था छैन। सरकारले विधेयक ड्राफ्ट गर्न ल्याउँछ, सरकार भनेको बहुमतको नेतृत्व गर्छ। सरकारले बनाइदिएको विधेयक चाहिँ बहुमत सदस्यले टेबल ठोकेर समर्थन गर्छन्। वास्तवमा यहाँ के छ भनेर गहिरेर अध्ययन गर्ने परिपाटी नै व्यवस्थित भएको छैन। परिपाटी नै व्यवस्थित नहुँदा जब ऊ निर्वाचन क्षेत्रमा पुग्छ, उसका मतदाता कहाँ पुग्छन् अनि मतदाता र निर्वाचन क्षेत्रका मान्छेले या मिडिया कर्मीहरूले प्रश्न उठाइसकेपछि चाहिँ ऊ झल्यास हुन्छ, हो र त्यस्तो पनि व्यवस्था भएको थियो र भन्ने ठाउँमा फर्कनु पर्ने अवस्था छ। यसकारणले हाम्रा सांसदहरूलाई हामीले क्रियाशील बनाउनलाई चाहिँ कता डोर्याउन जरुरी छ भने उनीहरूले छलफल गरिरहेका विधेयकहरू, उनीहरूले उठाइरहेका प्रश्नहरू र ती प्रश्नहरूको चाहिँ हरेक ठाउँमा उनीहरूले उभिएर जवाफ दिन सक्ने गरे। यो कारणले मैले चाहिँ यो चिजमा समर्थन गरेँ, यो कानुनमा समर्थन गरेँ, यो विधेयकमा मैले मत दिएँ भन्ने कुरा चाहिँ दृढताका साथ भन्न सक्ने बनाउनका लागि हामीले सांसदहरूको क्रियाशीलता बढाउनुपर्छ। यसरी बढाउनका लागि त संसदको ठ्याक्कै संसदीय हलमा त के हुन्छ भने निश्चित तोकिएको विधिका आधारमा गतिविधि मात्र हुन्छ। त्योभन्दा बाहिरको क्षेत्रमा उनीहरूको क्रियाशीलता महत्त्वपूर्ण जरुरी छ। अर्थात् संसदभित्र गरिने छलफलभन्दा बाहिर गरिने छलफलबाट उनीहरूको ज्ञानको दायरा क्षेत्र चाहिँ फराकिलो हुन्छ। त्यो फराकिलो क्षेत्रतर्फ उनीहरूलाई चाहिँ हामीले लैजानुपर्छ। फराकिलो क्षेत्रतर्फ लैजानका निमित्त चाहिँ कसको महत्त्वपूर्ण भूमिका हुन्छ भन्दाखेरि संसदीय गतिविधि निहालिरहेका स्वतन्त्र पर्यवेक्षकहरू, पत्रकारहरू,
बुद्धिजीवीहरू यी सबैले त्यो विधेयकका बारेमा छलफलको मञ्चमा चाहिँ सांसदहरू उभ्याइदियो भने उनीहरूले आफ्नो भूमिकालाई चाहिँ दरोसा राख्न सक्छन्। प्रदेशसभा नियावलीमा चाहिँ प्रदेशका सांसदहरूलाई बलियो बनाउनलाई, प्रभावकारी बनाउनलाई चाहिँ उनीहरूलाई केही अवसरहरू प्रदान गरिन्छ। जस्तै प्रश्न सोध्ने अवसर, उनीहरूले जनजीविकासँग जोडिएका, जनतासँग जोडिएका धेरै प्रश्नहरू चाहिँ सोध्न सक्छन्। त्यो प्रश्न लिखित र मौखिक दुईटै हुनसक्छ। त्यो लिखित र मौखिक दुवै प्रश्न उनीहरूले सोद्धाखेरि, टेबल गर्दाखेरि संसदको सचिवलाई उपलब्ध गराउनु पर्ने, त्यसपछि त्यो प्रश्न सोधेर सभामुखले समय तोक्ने व्यवस्था छ। सचिवलाई प्रश्न दर्ता गरेपछि सभामुखलाई प्रश्न समय तोक्ने व्यवस्था छ। त्यसका आधारमा उनीहरूले आफ्नो प्रश्न सोध्छन् र प्रत्येक प्रश्नको चाहिँ मुख्यमन्त्रीले महिनाको एकपटक जवाब दिनुपर्ने व्यवस्था हाम्रो प्रदेशसभा नियमावली 74 मा गएको छ भने मन्त्रीहरूले चाहिँ 15 दिनमा एकपटक अनिवार्य रूपमा जवाब दिनुपर्छ। अब संसदले उठाएका प्रश्नहरूको सम्बोधन मुख्यमन्त्री र मन्त्रीबाट हुन थाल्यो भने चाहिँ उनीहरूमा आत्मविश्वास बढ्छ। मेरो प्रश्नको सम्बोधन भयो, मेरो चासोको सुनवाई भयो, मन्त्रीले मुख्यमन्त्रीले जवाब दिएपछि प्रत्यक्ष प्रसारण पनि हुने व्यवस्था गरिदिएपछि सोझै मतदाता कहाँ पुग्ने भयो। आफ्नो प्रतिनिधिले आफ्नो संसदले कस्तो प्रश्न गर्यो, हामीसँग जोडिएर यो प्रश्न गर्यो कि गरेन र हाम्रा दैनिक सरोकारका विषयमा आयो कि आएन भनेपछि उसले प्रतिक्रिया पनि प्राप्त गर्छ र उसको क्रियाशीलता बढ्छ। जति ऊ क्रियाशील हुन्छ, जति उसले आफ्नो क्षमतालाई प्रदर्शन गर्छ, त्यति नै चाहिँ प्रदेशसभा चाहिँ प्रभावकारी हुन्छ, जनताको बिचमा जाने हो। यो जनताको बिचमा जाने शब्द मैले बारम्बार किन प्रयोग गरेँ भन्दाखेरि यो लोकतन्त्र जुन हामीले अभ्यास गरेर लोकतन्त्र छ, यो जनताबाट अनुमोदित हुने, जनतासँग जोडिने, जनताका सरोकारका विषयसँग जोडिने विषय भएको कारणले जनता नै लोकतन्त्रका निमित्त चाहिँ सर्वोपरि सबभन्दा माथिल्लो तहको मान्छे। कारण जनता भन्ने बित्तिकै त्यहाँ तह तहका जनता छन्, चेतनाको हिसाबले, आर्थिक हिसाबले, वर्गीय हिसाबले, बजारका, गाउँका, विभिन्न क्षेत्रका छन्। त्यस कारणले सबै खाले प्रश्नहरूको प्रतिनिधित्व गर्न सक्ने सामर्थ्य चाहिँ सांसदले राख्नुपर्ने भएको कारणले सांसदले संसदीय गतिविधिमा संसद भवनभित्र एउटा संसदले चाहिँ मौखिक र लिखित दुवै तरिकाले मन्त्रीसँग चाहिँ प्रश्न सोध्न सक्ने सामर्थ्य विकास गर्नु पर्दछ, विकास गर्न सक्ने बनाउनुपर्छ। एउटा विषय चाहिँ यहाँनिर हामीले ध्यान दिनुपर्छ। यदि सबै सांसदहरू चाहिँ प्रश्न गर्न सक्षम भएनन्, प्रश्न गर्न सकेनन्, प्रश्नहरू उठाएनन् भने चाहिँ उनीहरूले गरिरहेका कामहरू, उनीहरूले गरिरहेको भूमिकाहरूको बारेमा चाहिँ मतदाताहरू जानकार हुनन्, थाहा पाउनन्। नथाहा पाएपछि मेरो संसदले के गरिरहेछ भन्ने कुरा नथाहा पाएपछि अनि उनीहरू उसको विरोध सुरुवात हुन्छ, उसको आलोचना सुरुवात हुन्छ। त्यस कारण त्यो ठाउँबाट जोगाउनका लागि चाहिँ संसदलाई क्रियाशील, एकजना संसदलाई, प्रत्येक संसदलाई आफ्नो क्षेत्रबाट क्रियाशील गर्नु जरुरी छ। अर्को विषय चाहिँ के हो भने संसदमा हामीले नियावलीको 57ले हामीलाई के अर्को अधिकार दिएको छ भन्दाखेरि समसामयिक विषयहरूमा छलफल गर्ने अधिकार दिएको छ। समसामयिक विषय त जे पनि हुनसक्छ, त्यो प्रदेशभित्र हुनसक्छ, प्रदेश बाहिर राष्ट्रिय महत्त्वको विषय पनि हुनसक्छ। त्यो विषयलाई चाहिँ संसदमा ल्याउने काम चाहिँ, संसदको छलफलको दायराभित्र प्रवेश गराउने काम चाहिँ संसदहरूकै हो। सुदूरपश्चिम प्रदेशमा या 1 नम्बर प्रदेशमा या बागमती प्रदेशमा या कर्णाली प्रदेशमा कुनै लुम्बिनी प्रदेशमा भइरहेका कुनै पनि गतिविधि र गतिविधिहरूका सन्दर्भका प्रश्नहरू चाहिँ गण्डकी प्रदेशसभामा ल्याउने कि नल्याउने भनेको चाहिँ यहाँका संसद र संसदीय गतिविधि गरेका मान्छेले, सदस्यहरूले ल्याउनु पर्यो। यस कारणले सदस्यहरूले आवश्यकता महसुस गरेका समसामयिक कुनै पनि विषयलाई सभामा प्रस्तुत गर्नका लागि सभामुखले चाहिँ कार्यकोषको आधारमा समय निर्धारण गर्छन्। त्यसका आधारमा उनीहरूले आफ्ना प्रश्नहरू, आफ्ना विषयहरू चाहिँ प्रस्तुत गर्छन् समसामयिक विषयमा, कुनै पनि विषयमा। किनभने संसदमा बोलिएको विषयलाई लिएर काहीँ पनि प्रश्न उठाउन सकिन्न। त्यहाँ चाहिँ प्रश्न उठाउन उनीहरू स्वतन्त्र छन्। उनीहरूले यस्ता विषयमा चाहिँ प्रश्न उठाउनुपर्छ र मन्त्रीले 7 दिनभित्र जवाब दिनुपर्छ। मन्त्रीले 7 दिनभित्र जवाब दिने व्यवस्था किन गरेको भन्दाखेरि सरकारलाई संसदप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी बनाउन गरेको। जनताका दैनन्दिनका समस्याहरू, सवालहरू उठ्छन्। उदाहरणका सामान्य कुरा, एउटा टोलमा खानेपानीको प्रश्न हो भने पनि त्यो उठाउनु पर्यो। किन भएन, किन गरिएन, कहिले गरिन्छ भनेर संसदले प्रश्न उठाइसकेपछि सम्बन्धित मन्त्रीले त्यसको जवाब दिनुपर्दछ। र त्यो जवाबको कार्यान्वयन भएको वा नभएको कुरा चाहिँ निरन्तर रूपमा अनुगमन पनि गरिनुपर्छ र बारम्बार प्रश्न उठाउनु। जुन दिनसम्म समस्याको समाधान हुँदैन त्यो दिनसम्म प्रश्न उठाइरहने प्रक्रियाले चाहिँ संसदलाई प्रभावकारी बनाउँछ, जनताको आवाज सुन्ने थलोमा नि पुर्याउँछ, संसदको गतिविधिलाई प्रभावकारी पनि बनाउँछ। अर्को चाहिँ हामीले छलफल केमा गर्न सक्छौँ भन्दाखेरि जरुरी सार्वजनिक महत्त्वको प्रश्नमा छलफल गर्छौँ। जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफल गर्न चाहेको विषय र कारण खुलाएर एकजना संसदले अन्य 2 जना संसदको पनि सदस्यको समर्थनसहित, प्रस्तावक 1 जना र अरू 2 जना संसद सदस्यहरूको समर्थनसहितको सूचना चाहिँ 3 दिन अगावै संसदमा सचिवलाई दिनुपर्छ। 3 दिन अगावै यो दिइसकेपछि चाहिँ
दिएपछि चाहिँ छलफलको विषय सार्वजनिक महत्त्वको विषय हो कि होइन भनेर जे प्रश्न राखेको हो कि होइन निर्कुल चाहिँ सभामुखले गर्नुहुन्छ। सभामुखले निर्कुल गरेर सार्वजनिक महत्त्वको विषय हो भने चाहिँ संसदमा प्रस्तुत गरिन्छ। प्रस्तुत गरिएको समस्या विषयमा चाहिँ औपचारिक प्रस्ताव राख्ने या मतदान चाहिँ हुँदैन, तर सबैले आफ्नो राय राख्छन्। मन्त्रीले जवाब दिने व्यवस्था छ। मन्त्रीको जवाब चित्त बुझेन भने पूरक प्रश्न पनि सोध्न सकिन्छ। फेरि प्रश्न सोधेर तपाईँको यो प्रश्नमा चाहिँ चित्त बुझेन भने प्रश्न सोध्न सकिने व्यवस्था पनि छ। अर्थात् एउटा संसदलाई मन्त्रीले दिएको जवाब अथवा संसदीय भवनभित्र मन्त्री वा मुख्यमन्त्रीले दिएको जवाबमा चित्त नबुझ्दासम्म संसदहरू प्रश्न गर्नका निमित्त स्वतन्त्र छन्। उनीहरू प्रश्न गर्छन् र त्यो प्रश्नबाट चित्त बुझ्नुको अर्थ के हो भने जनतामा ती मागहरूको सम्बोधन हुनु हो। यसकारण जरुरी सार्वजनिक महत्त्वको विषय जस्ता विषयहरू चाहिँ संसदीय गतिविधिलाई बलियो बनाउन ल्याइने विषय पनि हो। यसो हेर्दाखेरि चाहिँ केही पनि होइन जस्तो लाग्छ, भाषण मात्रै गर्छ जस्तो लाग्छ, तर संसदहरूले उठाइरहेका यी प्रश्नहरूले चाहिँ समाजमा देखिरहेका धेरै विषयहरूलाई चाहिँ समेट्ने गर्छ। गण्डकी प्रदेश सभाकै सन्दर्भमा कुरा गर्ने हो भने अस्ति मात्रै विशेष अधिवेशन आह्वान भयो। विशेष अधिवेशनमा चाहिँ जरुरी सार्वजनिक महत्त्वका विषयहरूमा छलफल भयो। संसदले आफ्नो तर्क राखे, आफ्नो पक्षमा विपक्षमा आफ्नो विचारहरू राखे, मन्त्रीहरूलाई जवाबदेही बनाए। त्यो काम गर्नलाई मन्त्रीहरूको प्रतिबद्धता पनि खोजे। बढेको महँगीका सवालमा प्रश्न खोजे, धेरै चिजहरूमा खोजेपछि कोरोनाका विषयमा प्रश्नहरू उठाए। यी सबै विषयहरूले चाहिँ के गर्यो भन्दाखेरि गण्डकी प्रदेशसभाका सांसदहरू चाहिँ जनताका दैनन्दिनका समस्यासँग चाहिँ नजिक छन्, त्यहाँबाट उठेका हरेक प्रश्नहरूको बारेमा चाहिँ छलफल गर्न सक्छन् भन्ने कुरा चाहिँ देखायो। यस कारणले गर्दाखेरि जरुरी सार्वजनिक महत्त्वको विषय चाहिँ एउटा संसदीय गतिविधिलाई प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण औजार हो, महत्त्वपूर्ण काम हो र महत्त्वपूर्ण कार्य हो भनेर चाहिँ भन्नुपर्छ। यसै गरेर संसदलाई अर्को क्रियाशील बनाउने अर्को आधार चाहिँ के हो भने ध्यानाकर्षण हो। ध्यानाकर्षण प्रस्ताव, ध्यानाकर्षण प्रश्न, ध्यानाकर्षण कसलाई गराउने भन्दाखेरि सभामुखको पूर्व स्वीकृति लिनुपर्छ कुनै पनि प्रस्तावहरू राख्नलाई। किनभने सभामुखको स्वीकृति बेगर चाहिँ गर्न सकिन्न। सभामुखको पूर्व स्वीकृति लिएपछि सम्बन्धित मन्त्रीलाई ध्यानाकर्षण गर्न सकिन्छ। कुनै पनि काममा तपाईँको ध्यान पुगेन, तपाईँले उचित गर्नु भएन, तपाईँको यो क्षेत्रमा राम्रो काम भएन, यहाँ यस्ता गुनासाहरू छन् भन्ने प्रश्न सोध्न सकिन्छ। मन्त्रीले तत्कालै त्यही बैठकमा जवाब दिन पनि सक्छन् वा उनले अर्को बैठकमा जवाब दिन सक्छन्। अर्थात् संसदमा सबै मन्त्रीहरूलाई संसदप्रति जवाबदेही बनाएर ल्याउनका निमित्त चाहिँ संसदका सदस्यहरूको क्रियाशीलतामा भर पर्छ। उनीहरूले क्रियाशील ढङ्गले ती प्रश्नहरू चाहिँ उठाउनुपर्छ। यसपछि हाम्रो संसदीय अभ्यासमा, हाम्रो संसदीय गतिविधिमा अर्को प्रस्ताव चाहिँ के हो भने सङ्कल्प प्रस्तावको प्रचलन छ। सङ्कल्प प्रस्तावको प्रचलनका सन्दर्भमा चाहिँ के हो भने एउटा संसदलाई लाग्यो कि यो प्रस्ताव कि संसदले सङ्कल्प गर्नु भनेको कुनै पनि कुरामा चाहिँ दृढताका साथ उभिनु हो, त्यो कुरा गर्छ भने प्रतिबद्धता व्यक्त गर्नु। त्यो प्रतिबद्धता व्यक्त चाहिँ संसदले गर्नुपर्छ भन्ने लाग्यो भने चाहिँ सरकारको समर्थन वा विरोध गर्न, दुईटै कुरा हो। समर्थन वा विरोध गर्न अर्थात् कुनै निर्णयको पुनर्विचार गर्नका लागि चाहिँ सङ्कल्प प्रस्ताव राखिन्छ। सरकारले गरिरहेका कामहरूको समर्थन गर्न सकिन्छ, विरोध गर्न सकिन्छ। अर्थात् सरकारले गरिरहेको काम चाहिँ चित्त बुझ्दो छैन, ध्यानपूर्वक छैन, राम्रोसँग काम भएको छैन, यस कारणले गर्दाखेरि यसको पुनर्विचार गरियोस् भनेर पनि यो सङ्कल्प प्रस्ताव राखिन्छ। कुनै नयाँ सन्देश दिनका लागि अथवा सरकारलाई निर्देशन दिनका लागि यो प्रस्ताव गरिन्छ। सङ्कल्प प्रस्तावको सन्दर्भमा चाहिँ हाम्रो देशका सन्दर्भमा सामान्यतः सङ्कल्प प्रस्ताव चाहिँ सबै दलको साझा प्रस्तावको हिसाबले पास हुने प्रचलन छ। तर 2015 सालको संसदले 15 सालको संसदमा चाहिँ प्रस्ताव भएका सङ्कल्प प्रस्तावमध्ये केही प्रस्तावहरू चाहिँ बहुमतले अस्वीकार गरे उदाहरण पनि छ। गण्डकी प्रदेश सभामा पनि यस्तो उदाहरण छ। पहिलोपटक आएको संसदको सङ्कल्प प्रस्ताव चाहिँ अघिल्लो वर्षीय अधिवेशनमा चाहिँ अस्वीकृत भयो बहुमतले। र यसपटक विशेष अधिवेशन बोलाएर सबै दलहरूको साझा प्रस्तावको हिसाबमा जुन सङ्कल्प प्रस्ताव आयो, कोरोनाको रोकथाम उपचारका सन्दर्भमा प्रदेश सरकारलाई निर्देशन दिने जुन प्रस्ताव आयो त्यो सङ्कल्प प्रस्ताव चाहिँ सबै दलको साझा सहमतिका साथ थियो। त्यस कारणले साझा सहमतिका साथ प्रस्तावहरू आउँछन्, त्यसले निर्देशन पनि दिन्छ सरकारलाई, त्यसले सरकारलाई आफ्नो बनाइरहेको नीतिले गरिरहेका कारबाहीहरूलाई पुनर्विचार गर्न पनि सहयोग गर्छ। यस कारणले गर्दाखेरि यो सङ्कल्प प्रस्ताव चाहिँ महत्त्वपूर्ण छ। र यो सङ्कल्प प्रस्तावको कार्यविधिको आधारमा चाहिँ कुनै पनि सङ्कल्प प्रस्ताव राखिसकेपछि अथवा यस्तो सूचना चाहिँ 7 दिन अगाडि नै दर्ता गरिसक्नुपर्छ, बुझाइसक्नुपर्छ या सचिवालयमा दर्ता गरिसक्नुपर्छ। र सङ्कल्प प्रस्ताव पास गरिसकेपछि संसदले पास गरिसकेपछि त्यो
मन्त्री परिषदलाई मन्त्रीलाई पठाउनुपर्छ, त्यो संसदको काम हो। त्यसको कार्यान्वयन भयो नभएको भनेको अनुगमन समिति पनि बनाउने व्यवस्था छ। गण्डकी प्रदेश सभाको चाहिँ हिजो अस्तिको अधिवेशनले चाहिँ यो काम गर्न सक्यो। यो काम गरेर अनुगमन समिति पनि बनाएको छ। र गण्डकी प्रदेश सभामा उठाइने प्रश्नहरूका सन्दर्भमा ती प्रश्नहरू सोध्न सक्नका निमित्त चाहिँ संसदहरूले बारम्बार विभिन्न क्षेत्रका विज्ञहरूसँग छलफल गर्नु। विशेष गरेर उनीहरूलाई अहिले हाम्रो गण्डकी प्रदेश सभामा चाहिँ हामीले निजी सचिवको व्यवस्थापन गरेका छौँ सहयोगीका हिसाबले। ती सहयोगीहरूका माध्यमबाट सहयोग लिन सक्छन् अनि हाम्रो समाजका बुद्धिजीवीहरूबाट सहयोग लिन सक्छन्। विभिन्न पत्रकार विभिन्न क्षेत्रका मान्छेहरूसँग सहयोग लिन सक्छन्। उनीहरूसँग अन्तर्क्रिया छलफल गरेर के कस्ता प्रश्नहरू प्रदेश सभामा उठाउँदा के कस्ता कुराहरू राख्दा के ऐनमा या विधेयकमा के कस्ता प्रावधानहरू समेट्दाखेरि उपयुक्त हुन्छ भनेर संसदले संसदभित्रभन्दा बाहिर धेरै छलफल गर्नुपर्छ। बाहिरका धेरै गतिविधिमा सरिक रहँदाखेरि चाहिँ त्यहाँबाट आएका सुझावहरू, त्यहाँबाट आएका सल्लाहहरू, त्यहाँबाट आएका आवाजहरूलाई चाहिँ उनीहरूले प्रतिनिधित्व गर्न सक्छन्। यसरी प्रतिनिधित्व गर्ने व्यवस्थाका निमित्त स्वयं गण्डकी प्रदेश सभाका सांसदहरूको गतिशीलता बढ्नुपर्छ। यो गतिशीलता बढाउनलाई चाहिँ उनीहरूले आफ्नो अध्ययनको दायरा पनि फराकिलो बनाउनु पर्यो अनि छलफल र अन्तर्क्रिया पनि गर्नु पर्यो। उनीहरूलाई छलफल र अन्तर्क्रिया गर्नका लागि उनीहरूको क्षमता वृद्धि गर्नका लागि सरकारका तर्फबाट अरू सङ्घ संस्थाका तर्फबाट पनि बेला बेला सुझावहरू राख्ने, गोष्ठी सेमिनारमा सहभागी गराउने कामहरू चाहिँ गर्नुपर्छ। त्यसो गरियो भने चाहिँ अनि हामीले बनाउन खोजेको विधेयक चाहिँ अलि समृद्ध हुन्छ, अलि राम्रो उत्कृष्ट बन्छ। नभए चाहिँ हामी कहाँ चाहिँ एउटा गैर सरकारी ढङ्गले एउटा मन्त्रालयमा एउटा शाखामा ड्राफ्ट भएको विधेयकलाई अनि त्यस्ताको त्यस्तै लैजानुपर्छ। एउटा समस्या के छ भने विधेयकहरूका सन्दर्भमा धेरै प्रश्नहरू छन्। धेरै प्रश्न कहाँ छन् भन्दाखेरि सुरुदेखि नै विधेयकहरूलाई तोडमोड गरिन्छ, आफ्नो स्वार्थका हिसाबले हेरिन्छ। वकिल सांसदहरू हुनुहुन्छ भने वकालत पेसासँग जोडिएका कुरा, व्यवसायीहरू हुनुहुन्छ टेकापट्टा गर्नुहुन्छ भने त्यतातिर भएको सहयोग हुने कुरा। यसकाले यो इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भन्छौँ नि, रुचिमा तोडमोड गर्ने काम चाहिँ बारम्बार हुने गर्छ। त्यसमा चाहिँ सबै संसदलाई सचेत बनाउनका निमित्त चाहिँ बहुत धेरै व्यापक छलफलका बिचमा लैजानुपर्छ। छलफल गरिएन भने छलफलका आधारमा बनाइएन भने चाहिँ यो कानुनले गर्ने क्षति चाहिँ ठुलो हुन्छ। त्यसकाले आजभोलि एकदम प्रचलनमा छ नि नीतिगत भ्रष्टाचार भन्छ। त्यो नीतिगत भ्रष्टाचार कहाँबाट प्रारम्भ हुन्छ भने हामीले बनाउने कानुनबाट नै हुन्छ। त्यसैले कानुनमा लेखिएका सबै विषय चाहिँ मसिनो गरेर कानुन बनाउन अघि नै छलफल गर्नुपर्छ र कानुन बनाउन अगाडि छलफल गर्दाखेरि चाहिँ बृहत क्षेत्रबाट गर्नु पर्यो। एउटा विषयलाई चाहिँ हामीले एउटा मात्रै एङ्गलबाट हेऱ्यौँ भने त्यो पूर्ण हुँदैन, सबै एङ्गलबाट हेर्नुपर्छ। यस्ता कामका निमित्त चाहिँ संसदीय समितिहरू चाहिँ प्रभावकारी हुनुपर्छ। संसदीय समितिमा छलफल भएर जाने व्यवस्था छ संसदहरूमा। तर गण्डकी प्रदेश सभामा चाहिँ सबै विधेयक चाहिँ विधान समितिमा छलफल भएर जान्छ। त्यसकारण हामीले एकाकी राख्नुपर्छ भने हाम्रो संसदका सीमाहरूलाई ख्याल गर्नुपर्छ, संसदका सदस्यहरूको सीमालाई ख्याल गर्नुपर्छ, विधान समितिका सदस्यहरूको योग्यता र सीमालाई पनि ख्याल गर्नुपर्छ। हाम्रा विधेयक कस्ता बने भन्ने कुरामा चाहिँ यी सबै कुरालाई ख्याल गर्न सक्यौँ भने चाहिँ बल्ल हाम्रो संसदीय गतिविधि प्रभावकारी हुन्छ। कतिपय संसदहरू चाहिँ आएर हाजिर गरेर हिँड्ने अवस्था पनि छ। यसलाई सच्याउनुपर्छ। पुरा समय बस्नु, छलफलमा भाग लिनु, आफ्नो तर्कहरू राख्नु र आफ्नो तर्कहरूलाई स्थापित गर्नका लागि अरू तर्कहरूको खोज्ने कुरा चाहिँ संसदहरूकै कुरा हो। समितिका बैठकहरू चाहिँ हामी मिनी पार्लियामेन्ट भन्छौँ। संसदीय समितिका बैठक पनि संसद जस्तो नै चल्छ, संसदीय गतिविधिका हिसाबले चल्ने हुन्छ। त्यसकाले त्यहाँ भइने गतिविधिहरू पनि संसदीय गतिविधि हुन्। त्यहाँ उपलब्ध हुने सबै संसदहरूले त्यो काम चाहिँ गम्भीरताका साथ लिनुपर्छ। त्यो गम्भीरताका साथ लिनलाई चाहिँ संसदहरूलाई कसरी क्रियाशील बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ के यस्ता तर्कहरू छन्। र अझै हामी कहाँ चाहिँ हाम्रो देशमै भन्छु मैले, संसदको इतिहास लामो छैन, त्यसमा पनि हामीले ख्याल गर्नुपर्छ। बिपी कोइरालाको संसद 18 महिना चल्यो अनि 47-46 सालपछिका हाम्रा संसद 10 वर्ष चले अनि फेरि 62-63बाट हामी संविधान सभामा भयौँ 70सम्म, 70बाट अझै 74सम्म भनौँ दोस्रो संविधान सभामा, 74बाट हामी अभ्यासमा छौँ र 74मा आउँदाखेरि चाहिँ हामीले 3 तहको संसद लिएर आएको छौँ। त्यसकारण एउटा गाउँ सभाको सदस्य पनि संसद हो, प्रदेश सभा सदस्य पनि संसद हो, राष्ट्रिय सभा र प्रतिनिधि सभाको सदस्य नै संसद हो। त्यसरी नै बुझ्नुपर्छ होला। त्यसकारण यो सबै तहको सरकार र तिनले गर्ने गतिविधि चाहिँ उनीहरूको क्रियाशीलतामा भर पर्छ। तर हामी कहाँ एउटा समस्या छ। त्यो समस्या के हो भने हामीले अहिलेसम्म हाम्रा संसदलाई विकासै एजेन्टका हिसाबमा मात्रै हेऱ्यौँ र संसदहरूले आफूलाई पनि त्यसरी नै हेरे।
कुन मन्त्रालयमा जाँदा कुन सचिवलाई भन्दा कुन खर्दारलाई या सुब्बालाई भन्दाखेरि मेरो निर्वाचन क्षेत्रमा बजेट पर्छ भन्ने कुरामा चाहिँ ज्ञान दिए। तर उनीहरूले मैले कुन विषयमा छलफल गर्दा मैले बनाएको विधेयक चाहिँ म साँच्चै विधायक हुँ भनेर प्रस्तुत हुने ठाउँमा चाहिँ हाम्रो समाजको परम्पराले हाम्रो परम्पराले दिने। त्यस कारण अहिले पनि हामी हाम्रा संसदहरूलाई चाहिँ विकासकै एजेन्टका रूपमा हेरेका छौँ। अर्थात् संसदलाई चाहिँ वडा अध्यक्षसँग बराबर जोडेका छौँ। वडा अध्यक्षले चाहिँ यहाँ बाटो दियो, पुल दियो, खानेपानी दियो, तैँले चाहिँ के दिइस् भनेर मतदाताले सुन्ने अवस्था छ। संसद पनि के ठान्छ भने 5 लाखको योजनामा लाँदा चाहिँ दङ्ग परेर गलामा फुलको माला लाएर दङ्ग पर्ने हुन्छ। वास्तवमा त्यहाँबाट चाहिँ संसदलाई बाहिर जिक्नुपर्छ। नजिक्यो भने संसदलाई विधेयक बनाउन विधि निर्माताको रूपमा स्थापित गरेनौँ भने चाहिँ हाम्रो लोकतन्त्र बलियो हुन्न होला, हाम्रो लोकतन्त्रको भविष्य सुनिश्चित छ भनेर भन्न सकिन्न। आज जे जे प्रश्न उठ्या छन् नि, यही ढङ्गले प्रश्न उठ्या हो। संसदको योग्यताका सन्दर्भमा, उनका क्षमताका सन्दर्भमा उठ्या हो। तर संसद चाहिँ हाम्रो समाज जस्तो छ, जस्तो गतिविधिका साथमा आएको छ, त्यही ढङ्गले उसको योग्यता क्षमता हुन्छ भनेर ख्याल गर्नुपर्छ। जुन समाजमा हामी छौँ नि, जस्तो चेतना स्तरमा छौँ, जुन सामाजिक संरचनामा छौँ, जस्तो गतिविधिका साथ छौँ, त्यही मान्छे। आज सडकमा ढुङ्गा हानिरहेको जिन्दाबाद मुर्दाबाद भनिरहेको एउटा कार्यकर्ता अब पर्सि वैशाखमा हुने चुनावपछि त संसद हुन्छ अनि उसको यो समय त जिन्दाबाद मुर्दाबाद भन्दै बिगिहाल्छ। संसद हुने तयारीका लागि उसको तयारी नै छैन। वा एउटा डक्टर या इन्जिनियर आफ्नो पेसामा बसिरहन्छ, संसद हुँदा उसले आफ्नो चाहिँ गतिविधि कसरी बन्दै जाने भन्ने। स्कुलहरू हामीसँग छैन। हाम्रो स्कुलमा, हाम्रोमा युनिभर्सिटीमा पढाइ हुन्न, स्कुलहरूमा पढाइ हुन्न, यस्ता विषय चाहिँ गरिनु पर्दथ्यो। त्यस कारणले जहाँ हामीले मान्छेलाई प्रतिनिधित्व गर्छौँ त्यो ठाउँमा उनीहरूलाई तत् विषयका बारेमा ज्ञान दिने स्कुलहरू पनि जरुरी छ। आज तपाईँहरू जुन छलफल गरिरहनु भएको छ यो पोखरा रिसर्च सेन्टर मार्फत, यो छलफल चाहिँ उपयुक्त छ। तपाईँहरूले यो विषयका निमित्त तपाईँको तयारी पनि हो। तपाईँ भोलि भविष्यमा चाहिँ सांसदै हुनुभयो भने कस्ता कस्ता क्वेसन उठाउनु पर्ला भनेर तपाईँ अहिले तयार पनि हुनुहुन्छ। यो अवसर चाहिँ मलाई चाहिँ प्राप्त थिएन। म चाहिँ जुन दिन सांसद नहुन्जेलसम्म म जिन्दाबाद मुर्दाबाद भाडा नै गरेर हिँड्थेँ होला, अरू काम गर्थेँ। जुन दिन भएँ त्यसपछि मैले सबै कुरा खोज्नु पर्दा मलाई गाह्रो पनि हुन्छ, मैले धेरै चिज हेर्नु पनि पर्छ। त्यसले नेपालको सन्दर्भमा हामी जो राजनीति गरिरहेका छौँ, राजनीतिक फिल्डमा छन् मान्छेहरू, सबैले बृहत रूपमा अध्ययन, जान्ने, बुझ्ने अवसर पाउनु भएको छैन। विश्वविद्यालयको शिक्षा पाउनु भएको छैन। नयाँ पुस्ताले त्यो अवसर प्राप्त गरेका छ र सबै नयाँ पुस्ताले चाहिँ नेपाललाई सबभन्दा पहिला पढ्नुपर्छ अनि संसार पढ्नुपर्छ। मेरो कुरा चाहिँ यिनै हुन्। यी कुराहरू राखेँ तपाईँहरूको विषयमा। तपाईँहरूसँग केही प्रश्न छन् भने म छलफल गर्छु र अरू कुराहरू राख्छु। धन्यवाद माननीयज्यू। मैले चाहिँ केही खोजेको कुराहरू पर्याप्त रूपमा पाएँ पनि अझै प्रश्नहरू पार्टिसिपेन्ट्सहरूले पनि गर्नुभएको छ। विशेष गरी यहाँ चाहिँ हामीले गफ गरे अनुसार 4वटा यहाँ कुरा भए अनुसार 4वटा ठाउँमा चाहिँ सांसदलाई चाहिँ हामीले एकदम राम्रोसँग इङ्गेज गर्न सकिने, कुनै पनि विधेयक बाहेक प्रश्न सोध्न सकिने, सामाजिक विषयको छलफल, जरुरी सार्वजनिक महत्त्वको विषय र सङ्कल्प प्रस्ताव गरी 4वटा क्षेत्रमा चाहिँ सांसदहरूलाई चाहिँ हामीले एकदम धेरै इङ्गेज गराउन सकिन्छ भन्ने खालको कुरा मलाई एकदम राम्रो लाग्यो। सबैभन्दा पहिला मैले के सोध्न चाहेँ भन्दाखेरि 60 प्रदेश सांसदहरू हुनुहुन्छ अहिले गण्डकी प्रदेशमा र विशेष गरी तीनटा अधिवेशनहरू एक वर्षमा चाहिँ जेनरली बस्ने भन्ने हुन्छ। तर त्यो बस्ने चलनमा पनि के देखिन्छ भन्दाखेरि मिटिङको सङ्ख्या र मिटिङको टाइम हेर्ने हो भने हामीसँग भएको 60 जना जुन सांसदहरू हुनुहुन्छ सबै गरेर उहाँहरूलाई इङ्गेज गर्नको लागि त्यो नम्बर अफ बैठक, त्यति बैठक सङ्ख्या र त्यति समय पर्याप्त हो अथवा अझै धेरै गरिरहनु पर्छ भनेर अब यसमा चाहिँ तपाईँहरूको के धारणा छ? अब अलिकति समय नपुगेर होमवर्क नपुगेको हो अथवा समय पनि पर्याप्त हो तर अलिकति पार्टिसिपेसन, डिस्कसनमा पार्टिसिपेसन लिन चाहिँ हिचकिचाउनु भएको, यो के कारणले चाहिँ अलिकति अधिवेशनहरू 15 घन्टा 16 घन्टा मात्रै हुने एउटा अधिवेशन त्यो कुनै चाहिँ अलि धेरै पनि हुने, त्यो हिसाबले चाहिँ अलिकति यसलाई कसरी चाहिँ मिलाउन सकिन्थ्यो होला? यसमा के समस्या छ? यो प्रश्नमा छलफल गरौँ होइन। गण्डकी प्रदेश सभाका सन्दर्भमा चाहिँ अरू प्रदेश सभासँग तुलनात्मक हिसाबले हेर्नु पर्ला। मैले त हेरेको छैन, तपाईँले हेर्नु होला एकचोटि चाहिँ अरू 7वटै प्रदेश सभा कसरी चलिरहेछन् भनेर पनि। र संसदीय सन्दर्भका कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अलिक थोरै नै समय भयो। संसदमा दिनुपर्ने समय चाहिँ थोरै भयो। यसका के कारणहरू छन् होला? किनभने बजेट अधिवेशन बाहेकको अधिवेशन चाहिँ बजेट अधिवेशन बजेटमा केन्द्रित हुने हो। बजेट अधिवेशन बाहेकको अधिवेशन चाहिँ विधेयकमा केन्द्रित हुनुपर्ने, विधेयक चाहिँ सरकारले दिनुपर्ने, संसदलाई काम चाहिँ सरकारले दिनुपर्ने, सरकारले काम पर्याप्त मात्रामा उपलब्ध गराउन सकेन एउटा कुरा।
पहिलो कुरा। दोस्रो कुरा सरकारले जे कामहरू दिइरहेको थियो सरकारले अलि हतारो गरेको देखिन्छ। संसदलाई बिजनेस दिने हिसाबले चाहिँ छिटो यो नयाँ भएको कारणले पहिलोचोटि भएको कारणले कतिपय कानुन चाहिँ विधेयक सभालाई तत्काल पास गरिदिनु पर्ने बाध्यात्मक भएको कारणले पनि थोरै समय लिएर डिस्कसन भएको छ। त्यस कारणले यसको डिस्कसनको दायरा पनि फराकिलो बनाउनुपर्छ होला। गण्डकी प्रदेश सरकारको हिसाबमा चाहिँ सबै विधेयक चाहिँ विधान समितिमा गयो, विधान समितिमा डिस्कसन भयो। अब सङ्ख्या 15 जनाको बिचमा कति डिस्कसन गर्नु? एकजनाले 15 आधा घन्टा बोल्नुभयो भने समय 1 दिनमा 2 दिनमा बैठक समाप्त हुन्छ। त्यसकारण यो छिटो छिटो भएको देखिन्छ। तर यो विधेयक चाहिँ सबै समितिमा जाने व्यवस्था हुने हो भने चाहिँ सबै सांसदहरूले विषयमा ज्ञान पनि राख्थे, छलफल पनि हुन्थे। यसलाई चाहिँ प्रदेशको चाहिँ यो नियमावली चाहिँ संशोधन गरेर सबै ठाउँ जाने व्यवस्था गर्नुपर्ने आवश्यकता चाहिँ देखा परिसकेका छ। सम्भवतः आउने अधिवेशनसम्ममा यो बाटोमा हिँड्छ कि संसद भन्ने मैले चाहिँ आशा गर्छु। किनभने विधेयक पास भएछ, विधान समिति बाहेक अन्य तरिकाले चाहिँ कतिवटा विधेयक पास भयो भने पनि थाहा नहोला। मैले उहाँहरूलाई मिनिमाइज गर्न खोजेको त होइन, त्यो बाध्यताको स्थिति छ। यस कारणले विधेयकमा छलफल गर्नका निमित्त चाहिँ पर्याप्त समय उपलब्ध गराउनु पर्ने र राख्नुपर्ने अवस्था चाहिँ छ। जति धेरै समय छलफलमा भाग लियो, जति धेरै तर्क गर्यो, उति धेरै ज्ञान बन्ने, उति धेरै प्रभावकारिता हुने हो। त्यस कारण यो बाटोमा लैजानका लागि चाहिँ हामीले अलि धेरै मेहनत गर्न जरुरी छ। यो सरकारको तर्फबाट मैले अर्को एउटा कुरा सोध्न चाहे अनि पार्टिसिपेन्ट्सहरूको प्रश्नमा जाउँला हामी। सबैभन्दा धेरै सांसदको भूमिका भनेको प्रदेश सभाभित्र नै हुने भएको हिसाबले चाहिँ उहाँहरूलाई क्वेसन फ्रेम गर्नको लागि अथवा कस्ता सार्वजनिक विषयहरूको चाहिँ उठान गर्न जरुरी छ र कुन चाहिँ जरुरी सार्वजनिक महत्त्वको विषय हो र कुन कुरामा सङ्कल्प प्रस्ताव ल्याउनुपर्छ भन्ने यो कुराहरू चाहिँ हाम्रो पार्टिसिपेन्टहरूलाई पनि धेरैलाई अलिकति यसमा क्लियर गरिदिनु भयो भने अझै सङ्कल्प प्रस्ताव चाहिँ यो हो, जरुरी सार्वजनिक महत्त्वको विषय यो हो, समसामयिक विषय यो हो भनेर एक एकवटा एक्जाम्पल अझै फर्दर दिनुभयो भने उहाँहरू अझै क्लियर हुन्छ। धन्यवाद छ तपाईँ। अब के हुन्छ भन्दाखेरि चाहिँ जस्तै सङ्कल्प प्रस्तावकै कुरा गर्छु। सङ्कल्प प्रस्ताव चाहिँ दलहरूको सहमतिका हिसाबले ल्याउनु पर्ने भएको कारणले दलहरू त फरक फरक इन्ट्रेस्टका हुन्छन्। अझै त्यहाँ सत्ता पक्ष सांसदहरू त के हुन्छन्, सरकारलाई चुनै हुँदैन भन्ने ठाउँमा बस्छ। उनीहरू चाहिँ सरकारका चाहिँ एकदम सुरक्षा गार्ड हुन्। त्यस कारणले गर्दा सङ्कल्प प्रस्तावमा चाहिँ सरकारी पक्षलाई पनि पाठ्य हुने भाषा राखेर आउनु पर्दा त्यो सम्झौताको दस्तावेज हो, साझा दस्तावेजको हिसाबले आउनुपर्ने हुन्छ। यस कारणले गर्दा सङ्कल्प प्रस्ताव चाहिँ अघि नै मैले भने सरकारको कामलाई समर्थन वा विरोध गर्नलाई सङ्कल्प प्रस्ताव ल्याउँदा सरकारी पक्षले समर्थनै गर्छन्, त्यहाँ बहुमत अलमतमा हुन्छ। सरकार बहुमत हुने स्वतै फेल हुन्छ, त्यस कारण विरोध गर्न सकिएन। विरोध गर्ने बित्तिकै त्यो फेल हुने भयो। त्यस कारण प्रस्ताव ल्याएर फेल हुनु छ भने कसैले प्रस्ताव गर्ने राम्रो मानिँदैन, राम्रो पनि भएन सङ्कल्प प्रस्तावको सन्दर्भमा। त्यस कारणले सरकारको काम र नीतिलाई सन्देश दिनका लागि अथवा त्यसलाई चाहिँ निर्देशन दिनलाई तिम्रो काम चाहिँ अझै प्रभावकारी भएन, यो गरेर अरू प्रभावकारी बनाऊ भनेर भन्दा चाहिँ विपक्षीका कुरा पनि प्रतिपक्षीहरूका कुरा पनि समेटियो, सत्ता पक्षको कुरा पनि समेटिने भएको कारणले सामान्यतः सङ्कल्प प्रस्तावहरू चाहिँ सरकारका कामका गतिविधिहरूलाई अझ बढी प्रभावकारी बनाउनलाई सुझाव दिने सन्दर्भले आउने गर्दछ। अर्थात् कुनै नेसनल डिजास्टरहरू भयो भने पनि त्यसमा हाम्रो संसद चाहिँ प्रतिबद्ध छ, हामी त्यहाँ लाग्छौँ, सरकार लाग भन्नका निमित्त पनि त्यस्ता कामहरूमा चाहिँ ल्याउन सकिन्छ। सामाजिक न्यायका हिसाबले त्यस्तो खालको गतिविधि देखा पर्यो जहाँ चाहिँ सिङ्गो संसदले नै सपोर्ट गर्नु पर्यो, समर्थन गर्नु पर्यो भने पनि सङ्कल्प प्रस्ताव चाहिँ ल्याउन सकिन्छ, ल्याउनु पर्दछ। ती कुराहरूमा यो सङ्कल्प प्रस्ताव ल्याउने नल्याउने फेरि पनि दलका सांसदहरूले छलफल गर्ने हुन्। उनीहरूले आफ्नो निश्चित सर्कलमा साथीभाइका बिचमा कुराकानी गर्दै अनि आफ्ना दलका मार्फतबाट छलफलमा राखेर उनीहरूले प्रस्ताव गर्छन्। कोही संसदलाई लाग्ने बित्तिकै पनि उनीहरूले दर्ता गरेर छलफलको प्रक्रियामा लैजान सक्छ। एकजनाले प्रस्ताव गर्छन्, दुईजनाले समर्थन गर्छन्, 3 जना त भइहाले। अब राम्रो अवस्था त तीनवटै पार्टीका प्रभावशाली सांसदहरूले त्यसलाई प्रस्ताव गरे भने त्यो पास पनि हुनसक्छ। त्यसलाई कति प्रभावशाली बनाउने भने उठाएको प्रश्नमा चाहिँ भर पर्छ। अर्को चाहिँ हामीले जरुरी सार्वजनिक महत्त्वको विषय चाहिँ डे टु डे नै हुनसक्छ। केही गतिविधिहरू तत्काल देखा पर्ने गतिविधि हुनसक्छन्। जस्तै सामान्य हिसाबले भन्दाखेरि चाहिँ ट्राफिक जामको विषयलाई एउटा उदाहरण बताउन सकेला। राम्रोसँग ट्राफिक व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ यो समस्या भयो भन्न सकेला। अथवा भवन निर्माणको संहिताको कुरा गर्दाखेरि चाहिँ सरकारले जारी गरेको भवन निर्माण संहिता चाहिँ पालना भएन भनेर पनि जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफल गर्न सकेला। या गुणस्तरीय काम भएन, बाटो पिच भइरहेको थियो, गुणस्तरीय काम भएन, त्यो चाहिँ एकदम ढिलाढाला भइरहेछ या त
गलत तरिकाले फाइदा उठाउने तरिकाले काम भएको छ भन्ने कुरामा पनि तथ्यगत ढङ्गले चाहिँ यस्ता कुराहरू आउँछ। जेसुकै विषय पनि संसदमा जुनसुकै राजनैतिक गैर राजनीतिक जुनसुकै विषय पनि संसदहरू उठाउन चाहिँ स्वतन्त्र छन्, उनीहरू उठाउन सक्छन्। त्यसका निमित्त उनीसँग 3 जना मान्छे छ, प्रस्तावक 2 जना समर्थक। त्यो जरुरी सार्वजनिक व्यवस्था महत्त्वको विषय हो कि होइन निर्णय गर्ने कर्ता चाहिँ सभामुख हुन्। सभामुखले छलफलमा नलजान सक्ने जतिसुकै राम्रो विषय नि छलफल भएन। सभामुखले ल छलफल गर्ने भनेर समय दिएपछि छलफलमा जान्छ। त्यसलाई कुनै पनि विषयमा चाहिँ छलफल गर्न सकिन्छ। कुनै पनि विषयमा छलफलमा गर्नुको अर्थ के हो भने क्रियाशील सांसदहरूले, सक्रिय सांसदहरूले सरकारलाई राइट ट्र्याकमा राखिरहनलाई, ठिक बाटोमा हिँडाइरहनका लागि, सरकारका गतिविधिलाई अनुगमन गरिरहनका लागि चाहिँ सधैँ सचेततापूर्वक लागिरहनुपर्छ, त्यसलाई अगाडि लानुपर्छ। उनीहरू चाहिँ त्यस्तो काम गर्न सक्छन्। शून्य समयमा पनि अघि मैले राख्दाखेरि होला विशेष समसामयिक विषयहरूमा चाहिँ शून्य समयमा नि कुरा उठाउन सकिन्छ। 1 मिनटको समयमा कुनै पनि विषयमा चाहिँ ध्यान आकर्षण गर्न सकिन्छ। विशेष समय लिएर बोल्न सकिन्छ विषयहरूमा चाहिँ कुनै न विषय विशेष समय लिएर शून्य समयमा कुरा उठाएर नसकिने 1 मिनटमा 5 मिनटको विशेष समयमा चाहिँ अब कुरा राख्न सकिने गरेर कुनै पनि विषयमा ध्यान आकर्षण गर्न सकिन्छ। पुल बनेन, बाटो बनेन, के भयो कसो भयो, बत्ती आएन, बत्तीको पैसा बढ्यो, महँगी बढ्यो, यहाँ चाहिँ विद्यार्थीहरूको पढाइ भइरहेको छैन, के भएको छ, जहाँ चाहिँ जुन निर्वाचन क्षेत्रमा प्रतिनिधित्व गरेर निर्वाचन क्षेत्रलाई प्रतिनिधित्व हुने गरी यस्ता प्रश्नहरू चाहिँ बारम्बार उठाउन सकिन्छ। जस्तै वातावरण संरक्षणको कुरा, वन्यजन्तु संरक्षणका कुरा सब उठाउन नपर्ने विषय चाहिँ छैन। सांसदले चाहिँ सबै विषय उठाउन सक्छन्। सबै विषयमा चाहिँ सरकारको ध्यान आकर्षण गर्न सक्छन्। कानुन बनाएर ल्याऊ, कानुनले कारवाही गर भन्ने कुराहरू पनि गर्न सक्छन्। तर ख्याल गर्नुपर्ने कुरा चाहिँ संसदले के हो भने आएका विधेयकहरू, भनिएका कुराहरू, राखिएका तर्कहरूलाई चाहिँ मसिनो गरेर हेरेनन् भने सरकार चाहिँ उनीहरू त्यहाँबाट अलिक स्किप भएर हिँड्न सक्छ। त्यो कुरामा चाहिँ सधैँ संसदले चाहिँ सचेत भएर आफ्नो कुरा राख्नुपर्छ। किन सरकारले चाहिँ सबै पक्षको स्वार्थको चाहिँ सुरक्षा गर्नुपर्छ। सबै पक्षको स्वार्थको सुरक्षा गर्नुपर्ने भएको कारणले संसदले चाहिँ त्यो गरेर नदिन प्रयत्न गर्नुपर्छ। भनेपछि केही सार्वजनिक महत्त्वका विषय पनि अथवा समसामयिक विषयको छलफल पनि केही हदसम्म मिल्न सक्छ, तर हामीले चाहिँ कुन हो भनेर दर्ता गर्ने, हामीले टेबल गर्नेसँग सम्बन्धित हुने भयो। मेरो तर्फबाट मैले सोध्न चाहेको क्वेरिजहरू र पार्टिसिपेन्टहरूको धेरैको क्वेसनसँग रिलेटेड थियो। केही साथीहरूले यहाँ प्रश्न राख्नु भएको छ। सबभन्दा पहिला मलाई स्वीकृतिले क्वेसन पठाउनु भएको थियो, त्यही भएर मैले स्वीकृतिलाई आफैलाई अनम्युट गरेर स्वीकृति तपाईँ क्वेसन सोध्न सक्नुहुन्छ है। थ्याङ्क यू सुजन सर। नमस्कार माननीयज्यू। हजुर, मेरो क्वेसन हजुरलाई चाहिँ के हो भने जस्तै संसदमा यति धेरै डिस्कसनहरू हुन्छ, छलफल हुन्छ भन्नुभयो है। अब 60 जना मात्रै संसदमा सदस्य हुनुहुन्छ र सबै सदस्यलाई चाहिँ सबै इस्युमा सबै कुरा नलेज हुन्छ भन्ने हुँदैन। सो कुनै कुनै इस्युहरू त त्यस्तो पनि आउँछ होला नि जुन चाहिँ हजुरले पनि पहिलोचोटि सुन्नुभएको अथवा त्यसमा चाहिँ नलेज नभएकोहरू इस्युजहरू हुन्छ। सो त्यस्तो बेलामा चाहिँ कहिले एक्सपर्ट ओपिनियनहरू पनि चाहिन्छ होला। सो त्यस्तो एक्सपर्ट ओपिनियन चाहिएको बेलामा चाहिँ हजुरहरू के गर्नुहुन्छ? अथवा कोही एक्सपर्टलाई बोलाएर संसदमै डिस्कसन राख्नुहुन्छ कि अथवा अनि अब त्यस्तो एक्सपर्ट ओपिनियनहरू चाहिँ कतिको भ्यालु राख्छ अथवा कतिको अप्नाउनु भएको छ? अहिलेसम्म चाहिँ त्यस्तो एक्सपर्ट ओपिनियन कलिङ गर्ने त्यो प्र्याक्टिस चाहिँ हाम्रो गण्डकी प्रोभिन्सको लेजिस्लेचरमा चाहिँ कति छ? मैले तपाईँको सबै आवाज अलि सुन्न सकिनँ। तपाईँले एक्सपर्टको कुरा गर्नुभयो होइन। म पहिलोचोटि संसदमा आइसकेपछि चाहिँ मैले मेरो आफ्नो अनुभव मात्रै राख्न सक्छु। अरू साथीहरूको अनुभव उहाँहरूले राख्ने विषय हुन्छ। कुनै पनि विषयमा मलाई प्रश्न उठ्यो, डाउट भयो भने चाहिँ म सबभन्दा पहिले चाहिँ त्योसँग सम्बन्धित लिटरेचरहरूको खोजी गर्छु। मेरो चाहिँ त्यो लिटरेचर भनेको मेरो निम्ति जर्नल पनि हुनसक्छ, किताब पनि हुनसक्छ, अनलाइन कहीँ पनि जान सक्छु। त्यसमा पनि म कन्फ्युज भएँ भनेपछि त्योसँग जोडिएको कोही पनि एक्सपर्ट जो मलाई चित्त बुझ्छ। सबै एक्सपर्ट चाहिँ मसँग चित्त नबुझ्ने पनि हुनसक्छ। उसले दिएको जवाबलाई मैले भर्न गर्न पनि सक्छु होइन। तर मलाई चित्त बुझेको एक्सपर्टसँग म छलफल गर्छु र आएको निष्कर्षपछि चाहिँ अनि म आफ्नो धारणाहरू बनाउँछु। सामान्यतः यस्तै गर्नु चाहिँ उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्छ। सबभन्दा पहिला चाहिँ आफैले खोज्नु पर्यो। आफैले खोज्नु सक्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसपछि आफ्नो ज्ञानको दायरा र क्षेत्र पनि बढ्छ। अनि त्यसपछि बाँकी रह्यो भने चाहिँ अरू खालको लिटरेचरहरू खोज्ने, अरू खालका एक्सपर्टहरूसँग खोज्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होला। मैले चाहिँ यही प्रक्रिया चाहिँ अप्नाएँ। पछिल्लो तपाईँको कुरा चाहिँ अलि आवाज मैले राम्रोसँग नसुनेर अर्को प्रश्न के हो भने मलाई जोड दिनुहोस् यसमा। मेरो लास्ट क्वेसन चाहिँ हाम्रो गण्डकी प्रोभिन्समा चाहिँ जुन लेजिस्लेचर छ त्यसमा चाहिँ एक्सपर्ट ओपिनियनलाई बोलाउने प्रोसिजर चाहिँ के छ र त्यस्तोको एडमिसिबिलिटी चाहिँ कति छ भनेको?
गण्डकी प्रदेशमा चाहिँ यो विज्ञहरूको सुझाव दिने तरिका चाहिँ अहिलेसम्म चाहिँ समितिका बैठकमा मात्रै बोलाइन्छ। समितिहरू चाहिँ विषयगत समिति 4वटा छन्, कहिलेकाहीँ विशेष समितिहरू गठन हुन्छन्, अर्कै विषय भयो। तर मुख्यतः 4वटा विषयगत समितिमा आउने इस्युहरूमा चाहिँ छलफल गर्नलाई विज्ञहरूलाई त्यहाँ आमन्त्रण गरिन्छ। त्यो समितिको बैठकमा विज्ञहरूले आफ्नो राय सुझाव राखिसकेपछि चाहिँ त्यो सुझावहरू चाहिँ हामी संसदमा लैजान्छौँ। विशेष गरेर विधेयक निर्माणका सन्दर्भमा चाहिँ विधेयकसँग छलफल गर्छन्, विधान समितिले छलफल गर्ने हो। त्यस कारण विधान समितिमा बारम्बार विधेयकहरूको विषयमा चाहिँ तत् विषयका ज्ञाताहरूलाई बोलाएर छलफल गर्ने, उनीहरूको राय सुझावलाई चाहिँ विधेयकमा इन्कर्पोरेट गर्ने काम चाहिँ गरिरहेछ। र त्यो काम नै विज्ञहरूको सुझाव दिने एउटा मात्रै आधार अहिले तयार भएको छ। तर योभन्दा बाहिर पनि सांसदहरूले विज्ञहरूको सुझाव दिने कामको वातावरण निर्माण गर्नु चाहिँ गण्डकी प्रदेशमा चाहिँ जरुरी छ। अरू प्रदेशमा नै होला, तर गण्डकी प्रदेशको सेन्टर भने पोखरामा चाहिँ यो विज्ञ विषयहरूमा एकदम बौद्धिक अन्तर्क्रिया चाहिँ अलिक कम भएको हो कि पुरै भएको हो कि भन्ने लाग्छ। त्यसकारणले संसदहरूलाई संसदको बैठकभन्दा बाहेकका समय चाहिँ यस्ता काममा इन्गेज गर्न सकियो भने हाम्रो संसद चाहिँ अलिक बलियो हुन्छ, विचार राख्न सक्ने, तर्क राख्न सक्ने, कुरा राख्न सक्ने हुन्छन्। किनभने अहिले प्रदेशको संसद नै भोलि राष्ट्रिय सभाका प्रदेश सभाका सांसद हुन्छन्, देशको नेतृत्व गर्न पुग्छन् भन्ने चाहिँ हामीले कल्पना गर्नुपर्छ। त्यस कारण यो फाउन्डेसनमा उनीहरूलाई बलियो बनाउन सकियो भने भोलि त्यसकै विषयहरूमा चाहिँ सम्बोधन गर्न सक्छन् होला भन्ने मलाई लाग्छ है, मेरो विचार हो त्यसै। धन्यवाद सुकृति। मैले सुदीप सेडाईजीलाई चाहिँ आफ्नो प्रश्न राख्नको लागि रिक्वेस्ट गरेँ। सुदीपजी। ओके, थ्याङ्क यू सुदीप दाइ। मेरो क्वेसन चाहिँ दुईटा छ। यो एउटा एनको पछाडि चाहिँ एनमा लेखिएको विषयलाई चाहिँ कुनै पनि विषयमा चाहिँ अदालतमा चाहिँ प्रश्न गर्न पाइने छैन, कार्यान्वयन भए नभएको सन्दर्भमा भन्ने छ। यसको चाहिँ अर्थ ठ्याक्कै चाहिँ अब यो अर्थ चाहिँ माननीयज्यूले बुझाइदिनुहुन्छ के भनेर? होइन, ऐनको कार्यान्वयन भए नभएको क्वेसन त उठाउन सकिन्छ, किन नसक्ने? ऐन कार्यान्वयन नहुनु पर्ने कारणका बारेमा त प्रश्न सोधेर अदालतले फैसला गर्नु। जस्तै हामी कहाँ के हो भने हामी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा छौँ। न्यायपालिकाले ऐनको बारेमा व्याख्या गर्छ नि, न्यायपालिकाले चाहिँ कुनै पनि विषयमा व्याख्या गर्छ। यो ठिक वा बेठिक कार्यान्वयनको चरणमा जाँदाखेरि प्रश्नहरू उठ्यो भने न्यायपालिकाले निरूपण गर्ने हो। त्यसले हाम्रो संसदमा चाहिँ कुरा उठाउनै नपाइने भन्ने निश्चित विषयहरू मात्रै छन्, त हामी धेरै चिजहरू चाहिँ उठाउन सक्छौँ। जस्तो कस्ता कस्ता विषयहरू चाहिँ संसदमा उठाउनै नपाइने भन्ने चाहिँ हुन्छ माननीयज्यू? संसदमा उठाउनै नपाइने विषय चाहिँ मैले यहाँ पढ्नु पर्यो। संविधानमा गरिएको व्यवस्था अनुसार चाहिँ हामीले चाहिँ के विषयहरू चाहिँ उठाउन सक्दैनौँ है कि? मैले संविधान एकचोटि हेर्नु पर्ने, मलाई कन्ठ आएन। ठिकै छ, यसो यो प्रदेश सभाले संविधानमा हेर्नुलाई एकचोटि व्यवस्था चाहिँ संविधान अन्तर्गत छ। धन्यवाद सुदीपजी। मैले अर्को प्रश्नको लागि पार्वतीजीलाई मैले रिक्वेस्ट गरेँ। पार्वतीजी भन्नु न। नमस्कार सबैजनालाई। मेरो क्वेसन पनि सुदीप सरसँगै रिलेटेड क्वेसन थियो कि जस्तै हाम्रो यो संविधानको 174 धारामा जुनमा चाहिँ यो प्रदेश सरकारको कार्य सञ्चालन भन्ने धारा छ, त्यसमा चाहिँ के भनेको छ भने प्रदेश सरकारबाट स्वीकृति नियमावली बमोजिम प्रदेश सरकारले कार्य र विभाजन र सम्पादन चाहिँ गर्ने, तर चाहिँ त्यसको नियमावली पालना भयो कि भएन भनेर चाहिँ कतै पनि अदालतमा उजुरी दिन सकिने छैन भनेको छ कि। यो चाहिँ यो धेरै ठाउँमा भएको हिसाबले यस्तो उजुरी दिने ठाउँै छैन भन्नुको अर्थ चाहिँ कन्स्टिट्युसनमा लेख्नुको अर्थ चाहिँ के हो खास? त्यस्तो पब्लिकले क्वेसन त रेज गर्न पाउनु पर्यो नि, यस्तो भयो यस्तो भएन भन्ने कुरा। अहिले क्वेसन रिलेटेड भयो होइन त्यसको लागि छ, तर यो संविधानमै तोकिएको हुनाले खास किन त्यस्तो तोकिएको होला भन्ने कुरामा चाहिँ जिज्ञासा थियो। थ्याङ्क यू। प्रदेश सरकारको कामको सञ्चालनको सन्दर्भमा स्वीकृत कार्य सञ्चालन कार्य विभाजन चाहिँ सरकारको कार्य विभाजन र कार्य सम्पादन चाहिँ मुख्य सरकारसँग सम्बन्धित विषय हो। कुन मन्त्रालयले के काम गर्ने, कुन मन्त्रीलाई के अधिकार दिने, कति काम गर्ने भन्ने कुरा चाहिँ मन्त्रीसँग सम्बन्धित हुन्छ र उनीहरूको कार्यक्षेत्र हो। त्यो उनीहरूको कार्यक्षेत्रको बारेमा चाहिँ प्रदेश सरकार कार्यक्षेत्र चाहिँ जे तय हुन्छ नि त्यो कुरा चाहिँ उनीहरूसँग मात्रै सीमित हुन्छ र उनीहरूले कहाँबाट गरे भन्ने कुराको चाहिँ क्वेसनहरू चाहिँ हुन्न। त्यो चाहिँ निर्णय
त्यहीँबाट कार्यान्वयन हुने। जस्तै मन्त्री परिषदभित्रको कार्यविधानको बारेमा प्रश्न चाहिँ यो मन्त्रीलाई किन धेरै दिया, कसलाई थोरै दिया भन्ने सन्दर्भमा होला, मलाई त्यस्तो लाग्छ। नभए यो विषयमा चाहिँ थप विज्ञहरूसँग छलफल पनि गर्नु पर्ला, त्यहाँनिर लाग्छ। त्यस कारणले यो नियमावली पालन भयो कि भएन भन्ने प्रश्न चाहिँ अदालतमा होइन, त्यो चाहिँ उनीहरूको कार्यविधान। अर्थात् यसो भनौँ, प्रदेश सरकार भने चाहिँ मुख्यमन्त्रीप्रति दायित्व निर्वाह गरे हुन्छ। त्यस कारणले त्यहाँ कोही र संघीय सरकारमा प्रधानमन्त्रीय पद्धति छौँ हामी। त्यसैले मन्त्री सरकार चाहिँ प्रधानमन्त्रीले मुख्यमन्त्रीले चलाउने हो, अरू चाहिँ कार्यविभाजन मात्रै हो अरू मन्त्रालयको हकमा। त्यस कारणले त्यो चाहिँ क्वेसन उठाउन नमिल्ने भन्ने ढङ्गको होला। यसलाई चाहिँ उता अलि यो के अरे अलिक कानुनको व्याख्या गर्ने विज्ञहरूले यसलाई छलफल गर्नुपर्छ, व्याख्या गर्नुपर्छ होला। धन्यवाद पार्वतीजी। मैले सुस्मिता छेत्रीजीको प्रश्न चाहिँ सुस्मिता छेत्रीले चाहिँ लेख्नुभएको प्रश्न चाहिँ गर्नको लागि रिक्वेस्ट गरेँ। नमस्कार माननीयज्यू, मेरो पनि अघि पार्वतीजीले भनेकै प्रश्नमा म जोड्न चाहन्छु। त्यही कुनै पनि अदालतमा प्रश्न उठाउन नपाइने भनेर भनिएको छ। मलाई चाहिँ कहाँनिर चित्त बुझेन अथवा कहाँनिर प्रश्न गर्न मन लाग्यो भने अब जेनरल पब्लिक जाने भनेको त अदालतमै हो। अब अदालतमै जाने ढोका नै बन्द गरिदिएपछि त उनीहरूलाई कसरी थाहा हुन्छ काम कारबाही के भयो हाम्रो प्रदेश सरकारको। अब त्यहाँको सदस्यहरूले त माननीय मन्त्रीज्यूसँग प्रश्न गर्न सक्नुहुन्छ, तर जेनरल पब्लिकले के गर्ने त, कसरी थाहा पाउने हो? यो कुरा चाहिँ मलाई अलिकति जान्न मन थियो। धन्यवाद। धन्यवाद छ। म त्यसैमा फर्केँ, प्रदेश सरकारभित्रको कार्यविभाजन गर्दाखेरि चाहिँ कुन मन्त्रालय कुन मन्त्रीले कसरी गरिरहनु भयो भन्ने विषय हो भन्ने लाग्छ होइन। यसको चाहिँ थप छलफल चाहिँ हाम्रा चाहिँ यो कानुनसँग संवैधानिक कानुनसँग ज्ञातासँगै गर्नु पर्ला। मलाई चाहिँ यो विषय चाहिँ कन्फिडेन्स भएन धेरै बिचमा, उहाँ चाहिँ छलफल गर्नुपर्छ। हुन्छ, धन्यवाद माननीयज्यू। प्रश्नहरू अरू पनि थिए तर समयको पाबन्दीले गर्दा हामीले आजलाई यति नै प्रश्न राख्यौँ। गौरवजी एकदम सर्ट एन्ड स्विट राख्नु। हुन्छ, माननीयज्यू लगायत सम्पूर्णमा नमस्कार। जस्तै माननीयज्यू, एउटा के छ भने अहिले चाहिँ जुन नेपालको संविधान चाहिँ अर्को तेस्रो मुलुकबाट सरस्वती लिएर कपी पेस्ट गरिदिनु र सम्बन्धित समिति लगायत कुनै पनि संसदमा चाहिँ छलफल नगरी पास गरिदिँदा धेरै लुपहरू देखिँदो रहेछ कि। त्यस्तै मैले संविधान पढिरहेको थिएँ, मैले एउटा भेटाएको छु होइन, तपाईँलाई थाहा छ कि थाहा छैन। त्यस्तै गरेर कतिपय अवस्थामा चाहिँ लुपोल्सहरू चाहिँ भोलि परिआएको अवस्थामा राजनीतिक कु गर्न पर्यो भने काम लाग्छ भन्दै जेनेरेट गरेर राखिन्छ जस्तो मलाई त्यस्तो फिल भयो होइन। यो तपाईँको नेपाल संविधानको धारा 87(3) चाहिँ के भन्छ भने, म तपाईँलाई भर्खर पढेर सुनाइदिन्छु। निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको व्यक्ति यस भाग बमोजिम सङ्घीय संसदको सदस्य पदमा निर्वाचित वा मनोनित भए सङ्घीय संसदको सदस्य पदको शपथ ग्रहण गरेको दिनदेखि निजको त्यस्तो पद स्वतः रिक्त हुनेछ भनेको छ। यसको अर्थ चाहिँ हाम्रो राजनीतिक दलको पद धारण गरेर बस्ने व्यक्तिहरू राष्ट्रिय सङ्घीय संसदमा निर्वाचित भएपछि उनीहरूको राजनीतिक पद त खारेज हुने कानुन छ नि त। तर यो नेपालमा त कहीँ पनि लागू भएको छैन। पार्टीमा नि उनीहरू नै प्रमुख पदमा छन् र अहिले राज्य सत्ता पनि उनीहरूकै हालिमुली छ। यो चाहिँ के चाहिँ संविधान कार्यान्वयन राज्यको प्रमुख व्यक्तिले नै गरेनन्, जसले बनाए उनीहरूले कार्यान्वयन गरेनन्, अथवा के चाहिँ यो अन्तबाट सरस्वती कपी पेस्ट हुँदा चाहिँ यो लुप होल्स जेनेरेट भएको? यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यसमा चाहिँ तपाईँले गजब प्रश्न उठाउनु भयो। हामीसँग अहिले यस्ता यो गम्भीर प्रश्न छ। यो प्रश्न चाहिँ तपाईँहरूले पनि छलफल गर्नुहोस्। म तपाईँको प्रश्नसँग सहमत पनि छु। हाम्रो लोकतन्त्र छ नि, अहिले हामी अभ्यास गरेको लोकतन्त्र चाहिँ कस्तो लोकतन्त्र, दलतन्त्र कि लोकतन्त्र भन्ने प्रश्न हो। यहाँनिर चाहिँ दलको सदस्यबाट मुक्त गरेर संसदलाई स्वतन्त्र बनाउन खोजेको हामीले संविधानमा चाहिँ। तर अहिलेसम्म पनि हामी के भयो भने दलसँगै जोडिएर बस्यौँ। यस कारणले हाम्रा बिचमा धेरै राजनीतिक विवादहरू छन्। अहिलेको संसद विघटनदेखि अहिले सडकमा भइरहेका प्रदर्शन यहाँनिर जोडिन्छ होइन। सरकारलाई पार्टीले चलाउने कि सरकार चाहिँ निर्वाचित मान्छेले चलाउने, संसदले प्रधानमन्त्रीले चलाउने भन्ने प्रश्न यहाँनिर हो। अदालतमा छलफल छ, अदालतले यसको व्याख्या गरिदेला भन्ने आशा पनि गरौँ। नभए यो थप छलफल खोज्नुपर्छ, किनभने एउटा दलबाट म चुनाव लड्न सक्छु होइन। दलको पद चाहिँ मैले शपथ गरी छोडेर म त प्रदेश सभाको सांसद मात्रै हुनुपर्ने, तर म पदमा पनि किन होल्ड गर्छु भन्दाखेरि भोलि मलाई निर्वाचित हुनका लागि, मलाई बलियो बनाउनको लागि मैले त्यो ठाउँ होल्ड गरिरहेको छु। यो चाहिँ हाम्रो मुलुकमा अझै 5-10 वर्ष छलफल हुन्छ होला, किनभने अरू मुलुकहरूमा चाहिँ जो निर्वाचित भयो उसले पार्टी चलाउँछ, तर हामी चाहिँ
त्यो गर्ने अवस्थामा छैनौँ। त्यसकारण यो विषय चाहिँ अरू दिन फेरि पनि छलफल गरौँला। तपाईँले गत प्रश्न माननीयज्यूलाई धन्यवाद। हामी अझै संविधानविदहरूसँगै अझै यसमा व्यापक छलफल गरौँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि कन्स्टिट्युसन भनेको एउटा लिभिङ डकुमेन्ट हो र त्यसमा पर्याप्त लुप होलहरू हुन्छन् र ओभर द पिरियड अफ टाइम त्यो लुप होलहरू करेक्सन गर्दै जाने विषय हो। त्यो एउटा रिजिड डकुमेन्ट पनि होइन, त्यसलाई ओभर द टाइम अफ पिरियड चाहिँ हामीले त्यसलाई चेन्जेसहरू पनि हामीले एकर्डिङली गर्दै जानुपर्छ। यस थप डिस्कसनको विषय छ, अझै गरौँला। माननीयज्यूले आजको एकदम 1 घन्टाको अमूल्य समय दिनुभयो। म सबै पार्टिसिपेन्ट्सहरूलाई र माननीयज्यूलाई निकै धेरै धन्यवाद दिन चाहन्छु पोखरा रिसर्च सेन्टरबाट। हस्त अहिलेलाई हामी यहीँ छुटौँ। हजुरको यो धन्यवाद सबैलाई। इन्साइटफुल सेसनको लागि मेरो कुरा सुनिदिनु भयो। सबैलाई धन्यवाद। नमस्कार सर।